यूनियन एएनसी फ्लाइट नंबर 691 एटीआर 72 जहाज काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल का लागि 10:32 बजे उडेको थियो। त्यो जहाज करीब 11 बजे को आसपास में पोखरा विमानस्थल करीब 2 किलोमीटर को नजिक में सेती नदी को खोज में दुर्घटनाग्रस्त हुनुपुगेको छ। दुर्घटना में चालक दल का 4 जना कैप्टन कमल केसी सहित चालक दल का 4 जना र स्वदेशी र विदेशी यात्रुहरु गरिकन 68 जना गरी जम्मा जम्मी 72 जना रहनु भएको थियो। यो जहाज सेती नदी को खोज में फसेर दुर्घटनाग्रस्त भएको छ र यस सन्दर्भमा घटना को बारे में प्रारम्भिक जानकारी होना साथ स्वयं सम्मान्य प्रधानमन्त्रीज्यू र सिंगो मन्त्रीपरिषद राज्यका सम्बद्ध निकायहरू र सबै क्षेत्रबाट घटनाको बारेमा जानकारी लिने उद्धारका कामहरूमा खट्ने त्यस खालको कामहरू भएको छ र भर्खरै मात्रै यो दुर्घटनालाई लिएर मन्त्री परिषदको आकस्मिक बैठक सम्पन्न भएको छ। मन्त्री परिषदको आकस्मिक बैठकले लिएका निर्णयहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको यो बैठकले यो घटनाका प्रति गहिरो दुःख व्यक्त गरेको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धांजलि व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ र भोलि एक दिन यो शोकपूर्ण घटना का सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। यसैगरी घटना का बारे में जानकारी लिन चाहने परिवार आफन्त र अरु अन्य सरकारवालाहरुका लागि सम्पर्क गर्न विश्वसनीय सूचना को प्रबन्ध गर्नका लागि त्रिभुवन विमानस्थल में कल सेंटर स्थापना गर्ने निर्णय गरेको छ। त्यसैगरी पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लान चाहनेहरुका लागि सहजीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने निर्णय गरेको छ र दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। यो जाँच आयोगमा पूर्व सचिव नागेन्द्र घिमिरे यसको संयोजक रहनुहुन्छ र सदस्यहरूमा दीपक प्रसाद बास्तोला हवाई विज्ञ उहाँ अवकाश प्राप्त उपरती नेपाली सेनाको अवकाश प्राप्त उपरती हुनुहुन्छ। त्यस्तै गरी हवाई विज्ञ सुनील थापा उहाँ अवकाश प्राप्त क्याप्टन हुनुहुन्छ। त्यस्तै गरी एकराजन थापा उहाँ चाहिँ हवाई मेन्टेनेन्स क्षेत्रको इन्जिनियर हुनुहुन्छ र यो जाँच दुर्घटना जाँच आएको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिसाने
इसको सदस्य सचिव रहनुहुनेछ। यसरी 5 सदस्यीय दुर्घटना जाँच आयोगको गठन गरिएको छ। यो जाँच आयोगलाई 45 दिनको समय अवधि निर्धारण गरिएको छ। यो आयोगले यो दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा त्यस्तो दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने र गर्नुपर्ने कार्यका लागि सुझाव सहितको प्रतिवेदन यसले प्रस्तुत गर्नेछ र प्रतिवेदन प्राप्त भए लगत्तै त्यो प्रतिवेदन कार्यान्वयनका निमित्त सरकारले राज्यले आवश्यक निर्णयहरू लिनेछ। त्यस्तै गरी मन्त्री परिषदको अर्को निर्णय के छ भन्दाखेरि आगामी दिनमा हवाई दुर्घटना हुन नदिन, खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन, सबैजसो वायुसेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। र यो हवाई आन्तरिक उडानमा रहेका विमानहरूको प्राविधिक पक्षको परीक्षण अनिवार्य गर्ने व्यवस्थाले हवाई दुर्घटना हुन नदिनका निम्ति भूमिका खेल्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। अहिले चाहिँ यो घटना घटिसकेपछि यसका बारेमा जानकारी लिने, तत्काल उद्धारका लागि आवश्यक निर्देशन दिने, राज्यका सम्बद्ध निकायहरूलाई परिचालित गर्ने लगायतका कामहरूमा स्वयं प्रधानजीज्यू र राज्यका सम्बद्ध निकायहरूको सहभागी प्रधानजीको नेतृत्व र निर्देशन रहेको छ।